केही दिन अघि विवाहको दोस्रो दिन बिहान रूपन्देहीको एक होटलमा मृत फेला परेका एक युवाको घटना पछ्याउँदै जाँदा घटना थप रहस्यमय बनेको छ। जेठ 14 गते राति बुटोलको एक होटलमा स्वागतको रूपमा नव दुलहीसहित बसेका रूपन्देहीको सियारी गाउँपालिका उडा नम्बर 7 अमुवा हिरागन्जमा 32 वर्षीय कर्णबहादुर बुढाथोकी अर्को दिन बिहान सोही होटलको कोठामा झुन्डिएको अवस्थामा मृत फेला परेका थिए। उनले झन्डै 15 वर्षदेखि स्थानीय थारू समुदायकी एक युवतीसँग प्रेम सम्बन्ध राख्दै आएको ती युवतीको दाबी छ। तर बुढाथोकीले आफ्नो साथीहरू मार्फत उनीबाट पन्छिन चाहेको बताइएको छ। गत 1 वर्ष अघिदेखि उनीसँग टाढिँदै आएको बुढाथोकीलाई गत कार्तिक महिनामा ती युवतीका परिवारजन र आफन्तले जुटाएर मेलमिलाप गराउने प्रयास गरेका थिए। स्थानीय समाजसेवी तथा उनै बुढाथोकीका मिल्ने साथी कमल भट्टराईका अनुसार बुढाथोकी त्यस कार्तिक महिनाको छलफलमा बुढाथोकीले बाबुको मृत्यु भएको 1 वर्ष पुरा नभएकोले 6 महिनापछि विवाह गर्छु भनेका थिए। तर जेठ 23 गतिका दिन त्यहाँका वडाध्यक्षसहितका जनप्रतिनिधि बीच भएको छलफलमा बुढाथोकीले ती युवतीलाई विवाह गर्न अस्वीकार गरेका थिए। त्यसपछि ती युवतीले त्यसै गाउँपालिकाको उपाध्यक्ष कहाँ पुगेर बुढाथोकीले आफूसँग पटक पटक गरी 6 लाख रुपियाँ लिएको भन्दै उक्त रकम असुल गरी पाऊँ भनी उजुरी दिएकी थिइन्। फेरि जेठ 24 गते बुढाथोकीलाई एक्लै पारेर जबरजस्ती विवाह गराएर यस्तो घटना घटेको उनका परिवारजनको आरोप छ। उक्त आरोप झुट भएको ती युवती र उनका पक्षधरहरूको दाबी छ। के भएको थियो त त्यस रात? त्यसरी गाउँबाट श्रीमान श्रीमती बनेर बस्ने भन्दै बुढाथोकीले ती युवतीलाई बाइकमा राखेर हाँस्दै र बाई बाईको हात हल्लाउँदै हिँडेका थिए। बुटोल पुगेपछि सिद्ध बाबातिर घुम्न गए। त्यहाँ पुगेपछि एउटी महिलाको फोन आयो, म्यासेजहरू पनि आउन थाल्यो। उनले विवाह गरेर ल्याएकी उनलाई ढाँट्न चाहेनन्। उनले भनेका थिए, मलाई एउटी महिलाले मेरो 6 महिनाको गर्भ रहेको छ भनेर तनाव दिएकी छ, अहिले नै भेट्न आउँछु भनेर फोन गरिरहेकी छ। त्यसपछि उनीहरू साँझ 6 बजेतिर त्यस होटलमा आए, 108 नम्बर कोठा बुक गरे। उनले कमल भट्टराई लगायतका साथीहरूलाई पनि बोलाए। गोल राउन्ड टेबुलमा बस्ने क्रममा ती युवती नजिक टाँसिँदै कालु तनाम नलिनु अब भनिन्। त्यही बेलामा फेरि तिनै महिलाको फोन आयो। पटक पटकको फोन पछि उनी ती महिलालाई लिन जान बाध्य भए। केही बेर पछि होटलको त्यही माथि छतमा ती महिला आइन्। उनलाई विवाह गर्छस् भने मलाई पनि स्वीकार गर, नत्र यही छतबाट हाम फालेर मर्छु भनेर दबाब दिन थालिन्। अर्की पनि त्यसै गर्न थालिन्। कमल भट्टराई लगायतले ती महिलालाई झपारेर पठाए। त्यसपछि बुढाथोकीले विवाह पार्टीका रूपमा साथीहरूलाई तल लगेर बियर नास्ता गराए। त्यहाँ हाँसो ठट्टा पनि चल्यो। ती साथीहरू करिब 10:30 बजेतिर त्यहाँबाट हिँडेको होटलवालाको भनाइ छ। उनी दुईजना सोही कोठामा सुत्न गए। बिहान करिब 5 बजेको समयमा सेन्डो मैलो भयो, धोइदेऊ त भनेर दिए बुढाथोकीले। करिब 6 बजेतिर साबुन लगायतका सरसामान किन्न पठाए। 20 मिनटपछि उनी सामानहरू किनेर आइन्। भित्र ढोका हान्दा चुक्कुल लगाएको पाएपछि आत्तिँदै ती महिला तल चक्कु माग्न आइन्। ढोका खोल्न एक्लै हर प्रयास गरिन्। अनन्त ढोका खोलेर हेर्दा झुन्डिएको अवस्थामा देखेर उनले काँधमा बोकेर बचाउने प्रयास गरेको उनको भनाइ छ। उनै बहिनी थिइन् जो अर्की श्रीमती बनेर आइन्। बुढाथोकीको विवाहकै दिन अर्की श्रीमती बनेर आउने महिलाको कथा बेग्लै छ। उनका श्रीमान विदेशमा थिए। बुटोल नजिकैको एक सहरमा डेरा गरेर बसेकी उनी
गत वर्ष बुटोलको एक अस्पतालमा छोराको उपचार गर्न पुगेकी थिइन्। सोही अस्पतालमा बुढाथोकीका पिता पनि बिरामी परेर भर्ना भएका थिए। जहाँ बुढाथोकी र उनकी दिदीसँग चिन्जान भयो, उनले आफ्नै बुबाको रूपमा स्याहार सुसार पनि गरिन्। त्यस अस्पतालबाट रिफर भई घर ल्याएपछि सिकिस्त परेका बुढाथोकीका पिताले ऊ मेरी छोरी नै हो, बोलाइदेऊ भनेर बोलाइयो। उनी आइन घरको सबै कामदेखि क्रियाक्रमको कुनोसम्म पुरै छोरीका रूपमा भूमिका निभाइन्। त्यहाँसम्म कि उनी मलामी समेत गएकी थिइन्। त्यसपछि पनि आउने जाने घरको सबै काम गर्ने दाजु बहिनी मिलेर गर्ने गरे। जुन दाजु बहिनीको सम्बन्धमाथि उनकी प्रेमिका बनेर ती थारू समुदायकी महिलाले आशंका गर्न थालिन्। उनीहरू बढी नै नजिकिन थालेको र आफूसँग टाढिँदै जान थालेपछि उनले ती दुईजनाको हरकतबारे विदेशमा रहेका उनका श्रीमानलाई केही कुरा सहित तस्बिर पठाइदिइन्। त्यसले उनीहरू बीचको दाम्पत्य जीवनमा असर पुर्याउँदै गयो। त्यही रिस साँधेर बसेकी तिनै बहिनी बनेकी महिला त्यसरी 6 महिनाको गर्भसहित श्रीमती बन्न आएकी थिइन्। कमल भट्टराई भन्छन्, कणकै आग्रहमा बुटोलमा त्यसको 15 दिन अघि ती महिलालाई भेट गराइएको थियो। त्यस भेटमा बहिनी जस्तो पवित्र नाता जोडेकाहरूले प्रेमी प्रेमिका हौ भन्न लाज लाग्दैन भनेर सवाल पनि उठाइयो। त्यति बेला उनले यो गर्भ रहेको कुरा बताइनन्। त्यसको 15 दिनपछि जब ती थारू समुदायकी महिलासँग विवाह गरे भन्ने सुनिन्, तब उनी 6 महिनाको गर्भ छ श्रीमती स्वीकार गर भन्दै आइन्। त्यसपछि के देखिन्छ भने आफ्नो श्रीमानलाई कुरा लगाएर घर बिगारेकी ती थारू समुदायकी युवतीसँग रिस साध्नु, मेरो घर बिगारी भने त्यसको पनि हुन दिन्न भन्नु, उनलाई त्यसरी उचाल्नुमा कुनै न कुनै तत्त्व पनि हावी देखिन्छ। यस घटनालाई बुटोल प्रहरीले गम्भीरतापूर्वक नलिएको परिवारजनको गुनासो छ। आजको जानकारी थाहा पाइसकेपछि तपाईँले आफ्नो प्रतिक्रिया पनि जनाउन सक्नुहुनेछ। नयाँ ताजा र यस्तै रोचक रोचक जानकारीहरू हामी तपाईँलाई प्रस्तुत गर्दै जानेछौँ। अहिलेसम्म पनि तपाईँले हाम्रो च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरी नयाँ ताजा र पल पलका जानकारीहरू सँगै रहनुहोला। हामी फेरि अर्को अपडेटमा तपाईँसँग फेरि भेट हुनेछौँ है।